वास्तवमा के भयो यो के हो वास्तवमा यहाँको घटना चाहिँ अनि यो घटनाबाट चाहिँ जरिवाना अथवा उहाँहरूलाई चाहिँ पनिसमेन्ट चाहिँ के भयो अनि धन्यवाद यहाँहरूलाई यो अहिले म जहाँ उभिएको छु लक्ष्मी आयल स्टोर्सको विरुद्धमा हामीलाई लिखित रूपमै एकजना नागरिकले सचेत नागरिकले चाहिँ उहाँहरूले चाहिँ उजुरी गर्नुभयो कि बजार मूल्यभन्दा बढी उहाँले चाहिँ मूल्य लिएर बिक्री गरिराख्नु भएको छ यो उपभोक्ताहरू मार्कामा छन् भनेर भनियो अनि हामीहरूले अरू उहाँको उजुरीलाई मात्रै आधार नबनाएर अरू अन्य तरिकाबाट पनि हामीले चाहिँ जाँचबुझ गर्दा छानबिन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गैर कानुनी तरिकाले बिल बिजक राख्ने नियमित रूपमा चाहिँ जुन कानुनको परिधिभित्र रहेर राख्नुपर्ने कुराहरू चाहिँ मतलब नराखेको अनि स्टक हुँदा हुँदै पनि मतलब चाहिँ पेट्रोलियम पदार्थ चाहिँ मतलब चाहिँ स्टक आउट भयो भन्ने अब यो खासमा एक्चुअल चाहिँ अब यहाँले भन्नुभयो जस्तो के अरे भएको के हो भनेदेखि नेपाल आयल निगमले 2080 जेठ 3 गते रातिबाट के अरे मूल्य समायोजन गर्यो पेट्रोलियम पदार्थको मूल्य भारतबाटै चाहिँ घटेर आयो त्यो सोही बहुन चाहिँ नेपाल आयल निगमले चाहिँ मूल्य समायोजन गर्यो तर त्यो मूल्य समायोजन विपरीत उहाँहरूले साबिक मूल्यमै मतलब चाहिँ उपभोक्ताहरूसँग चाहिँ पैसा लिएर चाहिँ तेल बिक्री पेट्रोलियम पदार्थको बिक्री वितरण गरेको पाइएकोले उजुर पनि निवेदन पनि त्यही अनुसार गरेको हुनाले हामीले चाहिँ मतलब चाहिँ यहाँ आयौँ छानबिन गऱ्यौँ उहाँहरूको बिल बिजकहरू पनि हेऱ्यौँ उहाँहरूले चाहिँ मतलब चाहिँ कानुनभन्दा विपरीत गएर चाहिँ मनलागी ढङ्गले चाहिँ बिल बिजकहरू राखेको र पेट्रोलियम पदार्थको बिक्री वितरण गरेको पाइएको हुनाले उहाँलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 अनुसार चाहिँ मतलब चाहिँ हामीहरूले पहिलोपटक भएको हुनाले चाहिँ न्यूनतम जरिवाना यसलाई म न्यूनतम भन्छु हामीले 2 लाखदेखि 3 लाख रुपियाँ चाहिँ मतलब चाहिँ हरेक जिल्लामा उपभोक्ता संरक्षण विभागले सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षण अधिकृत तोकेको हुन्छ त्यो ऐनको कार्यान्वयनको लागि र मैले सोही बमोजिम चाहिँ निरीक्षण अधिकृतको नाताले तत्काल मैले फिल्डमा मलाई प्राप्त अधिकार 2 लाखदेखि 3 लाख रुपियाँ जरिवाना गर्दा पाउने हो सोही बमोजिम मैले हाललाई यो पहिलोपटक भएको हुनाले चाहिँ 2 लाख रुपियाँ जरिवाना गरेँ आजको केसमा र यहाँहरूलाई यो अर्को पनि म जानकारी गराउन चाहन्छु यो पेट्रोल पम्प योभन्दा अगाडि पनि मिसावटको चाहिँ मतलब चाहिँ केसमा जिल्ला प्रशासन कार्यालयबाट निरीक्षण हुँदाखेरि योभन्दा अगाडि पनि कारवाही परिसकेको हुनाले हामीले कानुनको नजरमा पटके भन्छौँ नि हामीहरू पटक चाहिँ मतलब चाहिँ के अरे चाहिँ गल्ती गर्दाखेरि चाहिँ मतलब चाहिँ अझ बढीभन्दा बढी सजायको चाहिँ मतलब भागीदार हुने जुन प्रोभिजन छ सोही बमोजिम पनि उहाँहरूलाई चाहिँ मतलब चाहिँ हामीहरूले सोही बमोजिम जरिवाना गरेका हौँ अब अहिले यस्तो पनि छ अब विशेष गरी पेट्रोल पम्पहरू नै बन्द हुने पनि समस्या देखियो मन्थलीमा चाहिँ तपाईँको पेट्रोलकै हाहाकार यो जुन एउटा मूल्य समायोजन भइसकेपछि यसको बारेमा चाहिँ प्रशासन यहाँहरूको अनुगमन म धन्यवाद यहाँलाई नवाजी यो यहाँहरू मार्फत म सम्पूर्ण नागरिकहरूमा चाहिँ मलाई चाहिँ रायमसाबवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने पेट्रोलियम पदार्थको अहिले नेपाल अधिराज्यभरि कहीँ पनि स्कार्सिटी छैन पेट्रोलियम पदार्थको चाहिँ मलाई चाहिँ जुन स्कार्सिटी छ उहाँहरू यहाँको चाहिँ मलाई पेट्रोलियम व्यवसायीहरूले आफैले चाहिँ मलाई चाहिँ सिर्जना गर्नुभएको हो यो चाहिँ उहाँहरूको अब के छ यसमा हामी अरू थप अनुसन्धान कृत्रिम अभाव भन्ने मिल्छ यो कृत्रिम अभाव मात्रै हो नेपाल अधिराज्यभरिमा तपाईँहरू मिडियाका साथीहरू तपाईँहरूले अरू जिल्लाको पनि बुझ्न सक्नुहुन्छ कहीँ पनि पेट्रोलियम पदार्थको चाहिँ अभाव छैन अब यो के हुन्छ अब बन्द भइबस्छ अथवा सञ्चालन हुन्छ यो अहिले अब हामीहरूले उहाँहरूलाई स्पोर्टमा चाहिँ मतलब 2 लाख रुपियाँ जरिवाना गरेका छौँ उहाँहरूले चाहिँ मतलब जरिवाना गरेर हामीसँग आएर हामी अबदेखि सचिन्छौँ अब कानुन विपरीत बिलबिजकहरू चाहिँ राख्दैनौँ उपभोक्तासँग बढी लिँदैनौँ भनेर चाहिँ हामीसँग अथवा कानुनसँग एक्सक्युज गर्नु यो यथावत सञ्चालन हुन्छ उहाँहरूले साथ आएर जरिवाना बुझाउनु भएन बुझाउँदैन अथवा चाहिँ कानुनको परिपालना गर्नु चाहिँ ढिलाइ गर्नुभयो प्रचलित कानुन भयो भने चाहिँ यसलाई सिल गर्छ सञ्चालन हुँदैन हस् थ्याङ्क यू
आफ्नो खुलाएर तपाईँको यहाँ के हैसियत चाहिँ बस्नु भएको छ त मतलब व्यवस्था कर्मचारी अथवा के त्यसो गरेर भए अनुसार बिहान हामीसँग भनेको चाहिँ उहाँहरूबाट जारी भएको होइन भन्नु पहिले यो मेरो अक्षरै होइन भन्नु हो अब यो 553 म तपाईँहरूलाई यसरी देखाउँछु यो त यो बिल च्यात्या छ हो यसको ओसी पनि ओसी भनेकै यही हो यो यसको कटिङ हेर्नुहोस् त्यो उहाँहरूले चाहिँ हाम्रोबाट जारी भएको छैन भनेर भन्नु नि त्यो जुन सफेद झुट चाहिँ यसरी प्रुफ हुन्छ त्यो ठ्याक्कै यसको कटिङ च्यातेको सबै सबै कुरो ठ्याक्कै मिल्छ हो यो हेर्नुहोस् यो उहाँले पहिलो सुरुमा मेरो अक्षरै होइन भन्नुभएको छ भाउजूको अक्षर होइन होला त यहाँ भाउजू मात्रै बस्नुहुन्न नि त अनि यो सही सही सबै मिल्छ अब यो यो हेर्नुहोस् कुनैमा कार्बन कपी राखिया छ कुनैमा मतलब चाहिँ कार्बन कपी छैन होइन त्यो उहाँहरूले आफ्नो आफू खुसीले रेकर्ड मेन्टेन गर्नुभएको छ त उहाँहरूको बिल यही हो तपाईँहरूले चाहिँ मलाई चाहिँ हेरिहाल्नु अनि हामी कहाँ पेस भएको उसमा चाहिँ उहाँहरूले 179.50 रुपियाँ चाहिँ पैसा लिनुभएको छ उपभोक्तासँग प्रति लिटर प्रति लिटर
त्यो त खाली बिल बाहिर दिइसक्यो थियो, अरू मान्छेले जति पनि काट्यो मन लाग्यो। दुई महिना पाँच गते चाहिँ 179 रुपियाँ त डेट होइन। बिल मतलब चाहिँ भनौँ न तपाईँको दुईवटा ऊ भएपछि यो बिल काट्न पाउँदैन, म्यानुअल बिल भन्ने चाहिँ थाहा थिएन। होइन ओसी नराखिकन तपाईँहरूले यो चाहिँ मतलब चाहिँ तपाईँहरू जुन बिल के अरे कम्प्युटराइज बिल भइसके पछाडि होइन तपाईँहरूले भ्याल्यु बुझाउनु भएपछि यो अनि यो कारोबार तपाईँको ट्रान्जेक्सन 10,000 मात्रै छ यो अनि त्यही त यसमा यसमा चाहिँ यो ठेलीमा चाहिँ 10,000 मात्रै कारोबार छ तपाईँको जोड्नुपर्छ कि मलाई चाहिँ 10,000 बढ्ने छ यहीँ देखाउनु भएको छ चाहिँ मलाई भनौँ तपाईँले चाहिँ तपाईँले किन दिनुभयो च्यातिएको रो समेत पनि मिल्छ तपाईँ कहाँ तपाईँको बिलसँग लक्ष्मी आयल स्टोर अब त्यो बिल त हामीले बजारमा चाहिँ मलाई चाहिँ किनेको बिल बत्ती बत्ती पेनाल्टी हुन्छ भनेर तपाईँलाई जानकारी चाहिएको छैन भनेको जस्तै हामी भनौँ न यो चाहिँ पटकै मान्छे रहेछ पटकै अपराधी रहेछ भन्छौँ होइन मलाईदेखि चाहिँ तपाईँलाई त्यो जानकारी थियो थिएन एकपटक कानुनी कारवाहीमा परिसके पछाडि मैले गल्ती गर्नु नहुने